ल अब सुरु गरौँ। BCD to XS4 गर्यो? मजा आयो? गरे सर मजा आउँछ त्यो फिगर बनाउनलाई। हैन मजा आउँछ नि त, भेरी गुड। अब आज चाहिँ हामी के गर्ने त भन्दा BCD to ग्रे कोड हुन्छ। कसैलाई डाउट छ हिजोकोमा? मलाई चाहिँ छैन सर। ओके द्याट्स गुड। अब आज हामी BCD to यसरी 1 by 1 गर्यौं भने र सँगै चाहिँ तिमीहरूले मैले भनेको त्यसरी गर्यो भने बुझिन्छ क्या सजिलो। र यो कोड कन्भर्टर भनेको यति सजिलो टपिकहरू हो नि, इनपुटको हिसाबले आउटपुट बनाउने हो हैन। BCD to ग्रे ठीक छ। अब यसमै पनि अब कसरी क्वेशन्स आउन सक्छ। 3 बिट बाइनरी टु ग्रे कोड हैन, अनि 4 बिट बाइनरी टु ग्रे कोड। यसरी चाहिँ क्वेशन्सहरु आउन सक्छ है। यो चीजको लागि चाहिँ तिमीहरु अब पहिला त्यो पढ्नु भन्दा अगाडि BCD टु ग्रे जानु भन्दा अगाडि BCD पनि भनेको पनि के हो, बाइनरी फर्म नै त हो नि हैन। 0 बाट 9 सम्मको बाइनरी फर्म हैन र, बाइनरी हो कोड सर। हैन। अब पहिला तिमीले बुझ कि बाइनरी टु ग्रे कसरी गर्ने। बाइनरी टु ग्रे कसरी गर्ने, सपोज गरे एउटा नम्बर छ 1011 हैन, बेस 2 मा छ, यसलाई चाहिँ नि ग्रे कोडमा कसरी लग्ने याद थियो कि थिएन कुन 101 सुरुको त्यही लेख्ने अनि त्यसपछि जोड्दै जाने। यस, यसलाई 1 यहाँ लेख्ने, त्यसपछि यो दुईटा जोड्ने हैन, यहाँ आउँछ, अनि फेरि यो दुईटा जोड्ने, 01 जोड्दा यहाँ आउँछ हैन, अनि फेरि यो जोड्ने 1 र 1 गर्दा सम बिट 0 हुन्छ। जहिले पनि यसमा के गर्नुपर्छ, क्यारी डिस्कार्ड गर्नुपर्छ। भनेपछि 4 वटा इनपुट 4 वटा आउटपुट हो सर। अब BCD टु ग्रे को अब चाहिँ हामी सुरु गरौँ। 1 टु डिजाइन BCD टु ग्रे को कोड कन्भर्टर हैन। अनि दोस्रो नम्बर अफ इनपुट भेरिएबल्स कति, 4 हैन। नम्बर अफ आउटपुट भेरिएबल्स कति, 4। यतै लेखे तेस्रो नम्बर। इनपुट भेरिएबल को नामहरु के A B C D हैन। आउटपुट भेरिएबल W X Y Z फाइन। अब चौथो नम्बरमा के गर्नु पर्यो, ट्रुथ टेबल बनाउनु पर्यो। BCD वाला गरेछौं है, त्यो पनि ध्यान रहोस्। 4 वटा त्यो टेबल चाहिँ मधुरो आउँदो रहेछ है सर। BCD हजुर, कलर त्यस्तै भएर हो कि लेखेको त आउँछ नि त कडै। लेखेको त आउँछ। W X Y Z
अब बीसीडी हो नि त हैन के गर्नु पर्यो त 0 0 0 0 0 0 0 1 0 0 1 0 0 0 1 1 1 0 0 सरी 1 0 सीधै लेख्दैछु 8 0 1 0 0 0 1 0 1 0 1 1 0 0 1 1 1 1 0 0 0 1 0 बीसीडी हो राइट यो पनि थाहा हुनु पर्यो मजाले बीसीडी अब हेर सुरुको त के छ यही नै हुने हो हामीलाई थाहा छ सेकेन्डको पनि के छ मैले थर्ड सम्म सायद मलाई याद छ कि 0 0 1 0 हो मलाई चारवटा सम्मको याद छ है बीसीडी टु ग्रे इक्विभ्यालेन्ट फाइन अब 0 1 0 0 यसको गर्दा के हुन्छ अगाडिको 0 जस्ताको त्यस्तै राखौँ यो दुईटा जोड यहाँ 1 आयो यो दुईटा जोड 1 आयो यो दुईटा जोड 0 आयो 0 1 1 0 ठीक छ अब नेक्स्ट के त भनेको 0 1 0 1 यो के गर्ने जस्ताको त्यस्तै 0 1 1 0 0 1 1 0 1 1 1 नेक्स्ट के 0 1 1 0 0 1 0 1 यस 0 1 को 1 1 0 0 यो 0 1 0 1 है अब ट्रिपल 1 को पालो 0 0 र 1 1 यो र 0 0 यो र 0 0 1 0 0 अब 8 को पालो 1 0 0 1 राख्यौं हामीले यो दुईटा जोड्दा 1 आउँछ 0 1 1 0 0 है अब नेक्स्ट 1 0 0 1 यो गर्दाखेरि अब हेर 1 यहाँ भयो 1 र 0 के हुन्छ 1 र 0 1 0 र 0 0 0 र 1 1 1 1 0 ठीक छ सर अब के गर्ने के म्याप बनाउने अब सबको WXYZ को WXYZ को के म्याप बनाउने भेरी गुड एउटा त सब ट्यालेन्ट भइसक्यो त हो मेरो संगतले तिमीहरुलाई सिरियसली भन त डिजिटल हजुर यो के यो ग्रे कोड छ नि यो यसमा पनि 1 बिटको डिफरेन्स मात्रै हुन्छ हैन त यता हेर न ग्रे कोडमा के छ त यो WXYZ वाला हेर त यसमा यो माथिबाट सर हेर्दै आउने हो के हेर यसमा र यसमा के छ 1 बिट खाली जेड मात्रै फरक भयो यो सेकेन्ड नम्बर र थर्ड नम्बरको लिग त यसमा र यसमा खाली वाई को मात्रै फरक भयो हैन अनि थर्ड र फोर्थ लिग त खाली फेरि जेड को मात्रै फरक आयो फोर्थ र फिफ्थ लिग त एक्स को मात्रै फरक आयो फिफ्थ र सिक्स्थ लिग त जेड को फरक छ हैन सिक्स्थ र सेभेन्थ लिग वाई को फरक छ हैन सेभेन्थ र एट्थ लिग त खाली यो तिम्रो जेड को फरक छ अनि यो र यो लिग 8 र 9th लिग के को फरक आयो डब्ल्यू को फरक आयो 9th र 10th लिग जेड को फरक राइट जेड को so don't think कि यताबाट यता जाँदाखेरि दुई बिट के रे सिंगल बिट हो हामी कन्जिक्युटिभ नम्बर्समा मैले के भनेको छु ग्रे कोड भनेको त्यस्तो कोड्सहरु जुनको कन्जिक्युटिभ नम्बर्स कन्जिक्युटिभ नम्बरमा चाहिँ के हुन्छ 1 बिटको कन्जिक्युटिभ नम्बर भनेको के हो यसपछि यो यसपछि यो यसपछि यो यसपछि यो हो के हैन माथिबाट तल ठीक छ बुझ्यौ
तिम्रो क्वेशन मलाई त्यही जस्तो लाग्यो हो सर त्यही क्वेसन हो भनिहाल्नु ल अब के गर्ने त चारवटा मैले बनाएको छु यहाँ है W X Y Z है अब CD AB CD AB CD AB AB CD 0 0 0 1 1 1 1 0 0 0 0 1 1 1 1 0 अब W को लागि चाहिँ फिलअप गरौँ चल W को हेर त सिधै 8 र 9 मा मात्रै छ है 8 9 हैन 10 मा पनि डोन्ट केयर यसमा पनि डोन्ट केयर यता पनि डोन्ट केयर यता पनि डोन्ट केयर यता पनि डोन्ट केयर यता पनि डोन्ट ग्रुपिङ गर्दिम सिंगल ग्रुप हो यो आठवटाको एउटा ग्रुप बन्छ हो सर अब के आयो त ए W भनेको A राइट अब नेक्स्ट मा जाम X को पालो 0 0 0 1 1 1 1 0 0 0 0 1 1 1 1 0 X मा हेर त केमा छ 4 मा छ 5 मा छ 6 मा छ 7 मा छ 8 मा छ 9 मा छ 4 भनेको यो 5 भनेको यो 6 मा छ 7 मा छ 8 मा छ 9 मा छ त्यसपछिको के हो त डोन्ट केयर हैन अब यसमा हेर्न सक्छौ तिमीहरुले के त भन्दा यो 8 वटालाई एउटा ग्रुप बनाइदिनु हैन अनि यो 8 वटालाई अर्को ग्रुप बनाइदिनु हुन्न हुन्छ सर अब के छ X को पालो X मा अब यो जुन येलो वाला ग्रुप छ त्यसमा पछाडीको मात्रै के हो कमन हो दैट इज B A plus B यही तलको मात्र सेम भयो त्यही नै हो नि हैन हाम्रो 4 5 6 7 8 9 अब नेक्स्ट मा जाम Y को 0 0 0 1 1 1 1 0 0 0 0 1 1 1 1 0 अब Y को पालनमा हेर त 2 3 4 5 2 3 4 5 यताबाट यतिको चाहिँ के हो डोन्ट केयर हुन् अब यसको ग्रुपिङ गर्दा के त यो एउटा ग्रुप भयो राइट यो र यो अर्को ग्रुप भयो माथि वाला हैन त Y को अब के भयो त भन्दा अब कमन के छ रोमा हेर यो र यो पछाडीको कमन छ भनेपछि B भयो अनि कलममा हेर त के कमन छ अगाडिको 0 कमन छ B C बार प्लस अब यसमा हेर रो कुन कुन हो रोमा यो 0 र यो 0 कमन छ भनेपछि B बार अगाडि हेर त यो कलममा यो र यो B बार C ठीक छ यहाँसम्म अब Z को पालो Z चाहिँ नि अल्टरनेट हुन्छ जस्तो लागिरहेको है मलाई 0 0 0 1 1 1 1 0 0 0 0 1 1 1 1 0 ठीक छ अब यसमा Z मा के छ 1 मा छ 1 मा छ देन पहिला 1 को त हेरौं 1 मा छ त्यसपछि 2 मा छ हैन त्यसपछि तिम्रो 5 मा छ 5 मा आयो त्यसपछि 6 मा छ
त्यसपछि सिधै 9 मा छ, then this one is don't care हो। अब ग्रुप बनाउन सजिलो छ, यो चारवटा, यो चारवटा। के आयो त, b बार c प्लस, सरी c बार d पो आउँछ है यसमा त, c र d कलम हेर्नु पर्यो हैन, c बार d प्लस cd बार। अब यो पनि एक्सर गेटको हो, यो पनि एक्सर गेट हैन, सजिलो छ। अब यसको एक्सप्रेसन त जान फाइन, त त्यस्तै उस गरौँ, हिजोको जस्तै डायग्राम। A B C D not get not get not get not get फाइन। W भनेको के हो, A हो, टक्क तान्दियो। X भनेको के हो, A प्लस B, A अनि B, A प्लस B हो नि त हैन, और गर्नु पर्यो राइट, W X। अब यो हेर, मैले भनेको छु एक्सर को एक्सप्रेसन हो, यो पनि एक्सर को एक्सप्रेसन हो। तिमीहरुले बेसिक गेट युज गरे पनि भयो, नत्र भने डिराइभ गेट एक्सर नै युज गर्दा पनि हुन्छ। B मैले लिए यहाँबाट है, अनि मैले यहाँबाट लिए C, एक्सर युज गरे है। अनि अर्को के छ, C र D को एक्सर, C मैले लिए, त्यसपछि D मैले लिए। ये के भयो, Z भयो। दिस इज योर सर्किट डायग्राम। बुझ्यौ? बुझेँ सर। कसैलाई डाउट छ? ल भेरी गुड, छैन भने चाहिँ नि अब के गर्नु पर्यो त भन्दा अहिले नै है, मलाई 4 बिट बाइनरी टु ग्रे कोड कन्भर्ट गरी देखाऊ। 4 बिट बाइनरी टू ग्रे कोड। फटाफट ट्रुथ टेबल बनाऊ, के हुन्छ लेट अस चेक। हुन्छ, यो त लास्ट 1 1 सम्म गर्नु पर्यो हैन सर? यस, 4 वटा 1 सम्म गर्नु पर्यो। लास्ट धेरै छ त। यस, ट्रुथ टेबल बनाऊ न, ट्रुथ टेबल बनाएर त्यसको फोटो खिचेर पठाऊ न है। ओके सर। ट्रुथ टेबल मात्रै बनाउने हो सर? हजुर, ट्रुथ टेबल बनाऊ, त्यसपछि के गर्ने म भन्छु।
हुन्छ ल म चाहिँ नि अहिले माइक म्युट गरे म 5 मिनेटमा माइक अनम्युट गर्छु त्यति बेलासम्म ट्रुथ टेबल बन्नु पर्यो विप्लव ओए हेलो विप्लव त्यो उतिन बनाउने हो फिगर नि बनाउने हो होइन ट्रुथ टेबल मात्र बनाउनु नै ट्रुथ टेबल मात्रै बनाउने मेरो भाइ सकिसके सर त्यो भेरी गुड अब हेर है त कस्तो केसमा डोन्ट केयर युज हुन्छ त भनेर सिकाउनको लागि नै मैले तिमीहरूलाई चाहिँ नि त्यो ट्रुथ टेबल बनाऊ भनेको फाइन अब जस्तो यो 4 बिट भनेर भन्दाखेरि हेर है त 4 बिट बाइनरी भनेर भनेको छौं नि त्यो भनेको केबाट अब आफै हेर त 4 बिट बाइनरी भने बित्तिकै 000 बाट 111 सम्म जान पायो तर त्यही केसमा बीसीडी भन्दाखेरि के भयो त 000 बाट 1001 सम्म मात्र जाने हो कि हैन हो सर ट्रुथ टेबलमा तिमीहरूले देख्न सक्छौ यो भनेको त के हो 4 बिटको लागि त अल पोसिबल केसेस छ तर बीसीडी को केसमा त ट्रुथ टेबल त खाली 9 सम्म मात्रै गएर टुङ्ग्यो नि त तर 4 बिटको त कहाँसम्म पुग्छ त 15 सम्म पुग्ने हो कि हैन हो सर हैन अब त 9 देखि 15 यानी 1010 1011 बाट 1111 सम्मको त हामीलाई केही पनि थाहा हुँदैन त्यही भएर त्यस्तो केसमा डोन्ट केयर युज हुन्छ है डोन्ट केयर चाहिँ त्यो बेलामा युज हुने हो त्यही भएर चाहिँ मैले तिमीहरूलाई यो क्वेशन पनि दिएको हो 4 बिट बाइनरी टु ग्रे कोड कन्भर्टर सायद सम्भवतः तिम्रो सबैलाई बनाउन चाहिँ नि आउँछ होला आउँछ कि आउँदैन कसैलाई डाउट
आइरहेको छ यो चीजमा anyone who is getting problem बिन्दास सोध है मैले भनिरहेको छु सोध यदि तिमीलाई आज सोध्दैनौ भने भोलि चाहिँ तिमीलाई गराउन आउँदैन फेरि समस्या तिमीलाई नै हुने हो सर हजुर त्यो लास्टको 1111 को ग्रे कोडमा लानु त एकपल्ट त्यो बीचमा क्यारी आयो भने त्यो बीचको क्यारीलाई पनि डिस्कार्ड गर्ने हो कि त्यो लगेर जोड्ने डिस्कार्ड त्यही भयो सर भयो त्यही त बीचमा क्यारी आयो भने डिस्कार्ड गर्ने हैन यो 0 0 0 भयो सर भयो डिस्कार्ड गरेर गरेथे मैले okay that's good that's better केटाहरु खतर ट्यालेन्ट भरा छ है सर हैन क्वेशन गर्नु राम्रो कुरा हो अब ट्यालेन्ट भन्ने कुरा त जब क्वेशन घुमाएर मैले दिन्छु नि हैन अस्तिसम्म कोही बोल्दैन थियो नि त नि बोल्दैन नि त अब बोल्नु राम्रो कुरा नि अब पनि बोलेनौ भने त मैले के बुझ्छु त जति मैले तिमीलाई टाइम दिएको छु नि तिमीलाई त्यति लाग्दैन क्या बोलेन भने मलाई अब त्यही अब भन्न त हुन्न सेक्सन डी मा सिक्वेन्शियल सर्किटसम्म पुगेको रहेछ हामी जब कम्बिनेसन सर्किटको मल्टिप्लेक्सर डिमल्टिप्लेक्सर यिनीहरू त सुरु नै गरेको छैन र तिमीहरूले भनेको छौ स्पिड इज गुड हैन र स्पिड ठिकै छ हैन हाम्रो ठीक छ सर राइट अब अनि सेक्सन बी को त अनि आदिलाई अनि अझै के भइराछ भन्ने नै थाहा छैन होला नि अब हाम्रोमा पनि के छ त्यस्तै पो छ कि त्यही भएर मैले के भन्छु सोध उहाँ त सबलाई आउँछ सर आउँदाखेरि त तिमीहरू सबैले राम्रो गर्नु तिमीहरू सबैलाई आउनु भनेको त म त एकदम खुसी हुन्छु नि यार मैले यत्रो मेहनत जुन गरेको छु कहाँबाट क्वेसन निकाल्छु मैले हैन त्यो चिज तिमीहरूले राम्ररी गर्न सकेछौ भने त भइहाल्यो सर यसमा त ट्रुथ टेबलमा सबमा उयो हुन्छ अनि डोन्ट केयरहरु डोन्ट केयर कहाँ हुन्छ त नि 4 बिटकोमा ए सबैमा तिम्रो भ्यालु आएन त पहिला पो 9 बाट 10 बाट 15 सम्म केही भ्यालु थिएन त हामीसँग हैन त्यही भएर डोन्ट केयर युज गरेको थियौं अब के हुने भयो यसमा हुँदैन है यसमा चाहिँ डोन्ट केयर हुँदैन त्यस्तै डोन्ट केयर पनि हुँदैन सर जिरो पनि हामीले हाल्न मिलेन हैन जिरो पनि हाल्नु मिल्दैन अब जस्तो हेर 9 सम्मको टेबल सेम हुन्छ हो सेम हुन्छ अब यहीँबाट त फरक हुन्छ नि 1011 हैन 1010 1011 भयो अनि यो 12 भयो अनि 13 14 15 अब यतै ए बी सी डी यो कन्टिन्युड भइहाल्यो हैन डब्ल्यू एक्स वाई जेड 9 सम्मको सेम हुन्छ अब 10 मा गएपछि सुरुको बिट के गर्ने जस्ताको त्यस्तै राख्ने फर्स्ट बिट त हैन अब नेक्स्ट के हुन्छ त तिम्रो यो दुईटा जोड्न पर्यो 1 र 0 जोड्दा 1 आयो हैन 0 र 1 जोड्दा के आउँछ फेरि 1 आउँछ 1 र 0 जोड्दा 1 आउँछ सबैको यही आएको होला हैन त्यसपछि फर्स्ट बिट जस्ताको त्यस्तै राख 1 र 0 जोड्यौ 1 आयो 0 र 1 जोड्यौ 1 आयो 1 र 1 जोड्यौ 0 आयो फर्स्ट बिट जस्ताको त्यस्तै 1 र 1 जोड्यौ के आयो 0 आयो 1 र 0 जोड्यौ 1 आयो 0 र 0 जोड्यौ 0 आयो अब यहाँ 1 फर्स्ट बिट जस्तो 1 र 1 0 1 र 0 1 0 र 1 1 फर्स्ट बिट सेम 1 र 0 सरी 1 र 1 0 1 र 1 1 सेकेन्ड इट इज 0 1 र 0 1 यो जस्तो त्यस्तै फर्स्ट बिट हैन 1 1 अब यो त भर्खरै गरेको हामीले 9 सम्म सेम हुन्छ त्यसपछिको सबैको यो मिल्यो कि मिलेन सबै मिल्यो सर गुड पुरै अकाउन्ट बढे जस्तो हुँदो रहेछ सर टेबल बनाएको अल्छी लाग्ने भाइ सिरियसली भन्नु पर्दाखेरि
अरु थ्योरिटिकल लेख्नु भन्दा यो मजा आउँछ टेबल चाहिँ बनाइ गर्नुपर्ने के अब बनाउन पर्यो हैन अब नेक्स्ट चाहिँ नि के त भन्दा टेबल लिएर टेबल इन्सर्टै हान्नु के छ र सर यो इक्जाममा आउँदाखेरि चाहिँ कस्तो के भनेर आउँछ यही डिजाइन फोर के भनेर आउँछ नि त्यही डिजाइन गर भनेर आउँछ हो अनि खतरा डिजाइन हान्दिने या चाहिँ नि यु आर गिवन 4 बिट बाइनरी नम्बर हैन design a circuit that produce 4 bit gray code अब यो W को लागि त झन् सजिलो होला हैन 8 बाट चाहिँ टक्क सबै 1A1 छ A B C D 8 9 10 11 12 13 14 and 15 त्यही सेम नै आउने हो कि हैन के आउँछ अनि त्यसपछि x को लागि भनेपछि 4 5 6 7 8 9 4 5 6 7 8 9 मा छदैछ 10 र 11 मा 10 11 अब यसमा छैन राइट x A B C D अब ग्रुपिङ मा हेर्न सक्छौ यो एउटा ग्रुप भयो यो अर्को ग्रुप भयो हैन किनभने पहिला पो यहाँ डोन्ट केयर थियो र हामीले ग्रुप गर्न पाइन्थ्यो अब त छैन डोन्ट केयर यस सर त 1 1 मात्रै ग्रुप गर्ने हो त्यही हुँदा यसमा के हुने भयो त x भनेको a बार b प्लस a b बार यस्तै आउँछ सर ए बार बी प्लस ए बी बार अब यसलाई चाहिँ नि यही लेख्दियो के केही फरक पर्दैन a x और b फाइन अब नेक्स्ट भनेको के छ त y को पालो y भनेको त 2 3 4 5 2 3 4 5 मा छ y हैन 2 3 4 5 त्यसपछि नेक्स्ट के मा छ y 10 11 12 र 13 मान्छे अब यिनीहरुको ग्रुपिङ पनि झन् सही भयो यति रह्यो हैन यो पनि के 0 0 0 1 1 1 1 0 0 0 0 1 1 1 1 0 राइट अब A B C D सायद सेम नै आउने होला जस्तो लाग्यो मलाई y भनेको अब यतिको यो फर्स्ट वाला हेर के कमन छ b कमन छ माथि के कमन c बार यो सेकेन्ड वाला हेर दुईटामा के कमन छ b बार कमन छ माथि के c अब z को पालो यो त मिलेन जस्तो लाग्यो नि त सर हजुर उता अलिकति तल जस्तो लाग्यो त्यो 1 1 अनि 12 13 यही हैन र मेरो भाइ हेर त यहाँ यो के छ 12 यो 13 1 1 0 0 1 1 0 0 यसमा हुने भयो हैन अनि 1 1 0 1 1 1 0 1 यो भयो हैन र हेर राम्रो तेरो मिलेन होला 0 0 0 1 1 1 1 0 0 0 0 1 1 1 1 0 अब z को हेरौँ के छ z को 1 3 5 6 9 थियो पहिला त्यो हालौँ 1 3 5 6 9 हैन अनि त्यसपछि के छ 10 मा पनि छ राइट 11 मा छैन 12 मा छैन 13 मा छ 14 मा छ अनि चाहिँ सेम भयो
राइट जेड भनेको के आयो त सी बार डी प्लस सी डी बार यसमा पनि सी एक्सर डी यसमा पनि बी एक्सर सी अब त्यही हाम्रो फरक के देखियो त एक्स मा फरक देखियो हैन डब्लु भनेको के हो ए हो अब बनाउन सक्छौ तिमीले डायग्राम सक्छ सर डायग्राम त मजा आउँछ जान ल डन भयो अब भोलि चाहिँ नि भोलि त छैन है अब मैले चाहिँ यस्तै केही कोड कन्भर्ट आज पनि इभेन्ट के इभेन्ट जोइन नगर्ने हामी आज के भनेको छ र कसैले भनेको इभेन्ट छ सर कतिसम्म 2-3 हप्ता 8 बजेको चाहिँ ठिकै छ छोड न यहाँ पढिरहेको त पढाउ न आज हामीलाई क्लास रोक्न भन्नुभएको छैन सरले क्लास हुन्छ है यस्तो छ टेन्सन नलिनु परेन के हाम्रो डिपार्टमेन्टको पनि इभेन्ट छ कि सेम इभेन्टहरु बुझ्यौ नि त्यो बेलामा क्लास हल्ट गरेर हामीले गराउँछौं टेन्सन नलिनु यो अहिलेको फोनिक्सको हैन सर हैन एउटा यस्तो छ के भाइ दुईटा छ के इभेन्ट एउटा युनिभर्सल न्यू समिटको छ हाम्रो कलेजको अर्को फिनिक्सको छ फाइन अब टप लेभल म्यानेजमेन्टहरु दुईटैमा एउटै हो त्यही भएर कहिले कहिले उताको इभेन्टहरुमा पनि पार्टिसिपेट हुनुपर्ने हुन्छ हिजो भयो अब आज हामीलाई केही पनि खबर आएन इभेन्टमा पार्टिसिपेट हुने भनेर है त्यही भएर मजाले क्लास लियो हुन्छ सर यो पनि पठाइदिनु पर्छ यो पेज पनि पठाइदिने हो पठाइदिनु सर पठाइदिनु आवश्यक परे पठाइदिउँला नत्र भने पठाइदिनु सर ल त्यसो भने चाहिँ नि मैले रेकर्डिङ बन्द गरे 2-4 वटा क्वेशन